Good morning, everybody. It's me, Badis Neupane. नमस्ते, म बादिस नेउपाने तपाईहरुलाई यो विज्ञान कक्षामा हार्दिक स्वागत छ र आज मैले तत्त्वहरुको वर्गीकरणकै अब अन्तिम पाठ अथवा भाग 3 पार्ट 3 को रूपबाट पनि पढाउँदै छु। सायद आज यो सक्ने सम्भावना छ र हामीले अस्ति जहाँसम्म पढेका थियौं हामी त्यही आज पनि त्यहीबाट सुरु गर्छौं बाँकी रहेको भागलाई। र यो च्याप्टरको नाम चाहिँ तत्त्वहरुको वर्गीकरण क्लासिफिकेसन अफ एलिमेन्ट क्लासिफिकेसन अफ एलिमेन्ट क्लासिफिकेसन अफ एलिमेन्ट क्लासिफिकेसन अफ एलिमेन्ट्स तत्त्वहरुको वर्गीकरण तत्त्वहरुको वर्गीकरण यसमा हामीले आजभन्दा पहिलाको क्लासमा के पढेका थियौं त भन्दाखेरि आधुनिक पेरियोडिक तालिकाका गुणहरुको बारेमा पढेका थियौं, विशेषताहरुको बारेमा सम्म पढेका थियौं र आज हामी के पढ्दैछौं भन्दा आधुनिक पेरियोडिक तालिकाको फाइदाहरु एडभान्टेजेस अफ मोडर्न पेरियोडिक टेबल। You have to read this in chapter advantages in this today's topic. First topic is advantages of modern periodic table. आधुनिक पेरियोडिक तालिकाका फाइदाहरु के हुन्? पहिलो फाइदा के छ त भन्दाखेरि मेन्डेलिभ पेरियोडिक तालिकामा हाइड्रोजनको स्थान फिक्स भएको थिएन। किन फिक्स भएको थिएन भने हाइड्रोजनको आइसोटोप्सहरु तीनटा हुन्थ्यो, एउटा प्रोटोन, ड्युटेरोन र ट्रिटन गरेर तीनवटा आइसोटोप्सहरु हुन्थ्यो हाइड्रोजनको। र मेन्डेलिभले के भनेका छन् त भन्दाखेरि all the elements are arranged under the basis of their atomic weight. सबै तत्त्वहरुलाई तिनीहरुको पारमाणविक भारको आधारमा वर्गीकरण गरिएको छ, वर्गीकरण गरिन्छ यो टेबलमा, यो तालिकामा भनेर उहाँले भन्नुभएको थियो। तर यहाँ के भयो त भन्दाखेरि नि यहाँ चाहिँ के भयो त भन्दाखेरि भन्ने बेलामा त्यो भनियो, तर प्रोटोनको लागि प्रोटोनको लागि, ड्युटेरोनको लागि र ट्रिटोनको लागि यो तीनटा चीजहरुको लागि उहाँले छुट्टै ठाउँ दिन पर्ने थियो, तर उहाँले दिन सक्नु भएन। एउटा मात्रै ठाउँ भयो केको लागि? हाइड्रोजनको लागि। भनेपछि त्यो एउटा त्रुटि थियो, तर त्यो त्रुटिलाई यहाँ सच्याउँदै के भयो त भन्दा अन्डर द बेसिस अफ है पारमाणविक संख्याको आधारमा के भयो यसमा एलिमेन्ट्सहरुलाई तत्त्वहरुलाई वर्गीकरण गरियो। In this table, all the elements are arranged under the basis of atomic number. Yes, so that atomic number of hydrogen is fixed. That is only 1. हाइड्रोजनको एटमिक नम्बर फिक्स छ, त्यो भनेको 1 हो है। त्यसकारणले गर्दाखेरि हाइड्रोजनको पोजिसन यसले के गर्यो? फिक्स भएको छ। पोजिसन अफ हाइड्रोजन र लेख्नुस् त अब आधुनिक पेरियोडिक तालिकाका फाइदाहरु के हो? नम्बर पहिलो फाइदा मैले अघि नै भनिसके, भर्खरै भने तपाईहरुलाई क्वेशनमा write down the advantages of modern periodic table. मोडर्न पेरियोडिक टेबल का एडभान्टेजेसहरु के हुन् त? आधुनिक पेरियोडिक तालिकाका का फाइदाहरु और महत्व उल्लेख गर्नुस्। जे भन्दा नि हुन्छ है, फाइदाहरु उल्लेख गर्नुहोस्। आधुनिक पेरियोडिक तालिकाको फाइदाहरु उल्लेख गर्नुहोस्। Write down the advantages of modern periodic table. मोडर्न पेरियोडिक टेबल का फाइदाहरु के हुन् त भन्दाखेरि पहिलो फाइदा के भयो भने it gives the fixed position for hydrogen.
हाइड्रोजनलाई यसले के गरेको छ त भन्दाखेरि फिक्स पोजिसन दिएको छ इट गिव्स द फिक्स पोजिसन फर हाइड्रोजन it gives the fixed position of hydrogen it gives the fixed position of hydrogen हाइड्रोजनको फिक्स पोजिसन दिएको छ यहाँनेरि हैन हाइड्रोजनको के दिएको छ त भन्दाखेरि फिक्स पोजिसन दिएको छ हैन पहिलो कुरो पोजिसन अफ हाइड्रोजन दैट मीन्स in this table the position of hydrogen is fixed yes position of hydrogen के भएको छ फिक्स भएको छ अर्को के गरेको छ त भन्दाखेरि पोजिसन अफ आइसोटोप्सलाई कुनै पनि पोजिसन दिन परेन किन दिन परेन भन्दाखेरि नि आइसोटोप्स भनेको एटमिक नम्बर पारमाणविक संख्या चाहिँ एउटै भएको तर पारमाणविक भार के भएको फरक भएको एउटै तत्त्वका विभिन्न अवस्थालाई हामीले के भनिन्छ त भन्दाखेरि आइसोटोप्स भनिन्छ है जस्तै फर एक्जाम्पलको लागि मैले तपाईलाई के भने भन्दा 1s1 1s2 1s3 अब हेर्नुस् है यो 1 1 1 यो तलको जुन छ नि यो हाइड्रोजन यो पनि हाइड्रोजनको भयो यो पनि हाइड्रोजनको भयो यो पनि H भनेको त हाइड्रोजन भयो यो पनि हाइड्रोजनको यो पनि हाइड्रोजनको यो पनि हाइड्रोजनको भयो भने यो के हो त भन्दाखेरि एटमिक नम्बर भयो यो भनेदेखि यो के भयो यिनीहरू एटमिक के भयो यिनीहरू वेट भयो है दिज आर एटमिक नम्बर्स यो भनेको पारमाणविक संख्या यो पारमाणविक भार भयो अब मेन्डेलिभले के भनेको छ त भन्दाखेरि पारमाणविक भारको आधार भनेपछि त एक पारमाणविक भार भएकोलाई एउटा ठाउँ दुईवटा कोठा दिन पर्यो 1h1 भएकोलाई हैन अनि त्यस्तै गरेर 2 भएकोलाई अर्को कोठा दिन पर्यो 3 भएकोलाई अर्को कोठा दिन पर्यो हैन यो भनेको के आइसोटोप्सहरु हो नि त हैन आइसोटोप्सहरु हो तर यसमा के भयो त भन्दाखेरि यसको आइसोटोप्सहरुमा पनि सबैमा पारमाणविक संख्या के हुन्छ एउटै हुन्छ जस्तै क्लोरिनको 35 17Cl35 हैन त्यस्तै गरी अर्को के होला 17Cl37 यो चाहिँ क्लोरिनको आइसोटोप्सहरु भयो है क्लोरिनको यसलाई यो 35 भएकोलाई 36 भएकोलाई अथवा 37 भएकोलाई छुट्टै दिन पर्यो है तर एटमिक नम्बर अनुसार भएको हुनाले all the elements are arranged under the basis of atomic number in this table that means है no need to give the separate position for the isotopesलाई छुट्टै अवस्था छुट्टै पोजिसन दिन परेन आइसोटोप्सलाई छुट्टै पोजिसन दुई छुट्टै अवस्था छुट्टै ठाउँ दिन परेन किनभने यसको पनि 1 भयो जस्तै हाइड्रोजनको लागि पनि यो के भयो एटमिक नम्बर 111 हैन तर एटमिक मास चाहिँ के छ अथवा एटमिक वेट चाहिँ के छ फरक भएको हुनाले मेन्डेलिभले फरक दिन पर्ने थियो त्यो दिएन त्यो त्रुटि भइहाल्यो तर यसमा चाहिँ के भयो त भन्दाखेरि त्यो त्रुटिलाई सच्याउनको लागि अथवा त्यो त्रुटि अटोमेटिकली कसरी सचियो त भन्दाखेरि 17 एटमिक यसलाई त कुनै यसले भ्यालु नै राखेको छैन यसलाई एटमिक वेट अनुसार एरेन्ज गरेको छैन एटमिक नम्बर अथवा पारमाणविक संख्या अनुसार के गरेको छ त भन्दाखेरि एरेन्ज गरेको छ त्यसकारणले गर्दा यो 17 लाई त छुट्टा छुट्टै राख्नु परेन किनभने यसलाई नहेर्दाखेरि चाहिँ त यसलाई मात्र हेर्ने हो भने त बोथ दे डु ह्याभ द सेम एटमिक नम्बर एउटै एटमिक नम्बर भएकोलाई त एक ठाउँ मात्रै क्लोरिन भनेर एक ठाउँ मात्रै राख्दिए भइहाल्यो हैन यो क्लोरिन अब यो अनुसार राखेको भए पो क्लोरिनको 35 लाई एक ठाउँमा राख्न पर्यो अनि क्लोरिनको 37 लाई एक ठाउँमा राख्न पर्यो तर यो चाहिँ त के छ 17 भनेपछि एक ठाउँ मात्र राखेर एउटै भयो एटमिक नम्बर हैन जस्तै हाइड्रोजनको पनि एटमिक नम्बर एउटै भयो यस अल द एलिमेन्ट्स इन दिस टेबल अब यसरी हामीले भन्न सकिन्छ पोजिसन अफ आइसोटोप्सको लागि अल द एलिमेन्ट्स इन दिस टेबल राइट all the elements in this table are arranged under the basis of atomic number yes all the elements in this table are arranged under the basis of atomic number so that in this table it is not necessary to give the position for the isotopes लाई कुनै पनि पोजिसन दिन पर्ने आवश्यकै भएन किन आवश्यक भएन भन्दाखेरि एटमिक नम्बर त आइसोटोप्समा सेम हुन्छ एउटै एटमिक नम्बर भएकोलाई त एक ठाउँ मात्र राख्दै भइहाल्यो हैन एटमिक नम्बर नभइकिन एटमिक मास फरक एटमिक वेट फरक भएको अवस्थामा चाहिँ त तीन ठाउँमा राख्नु पर्ने थियो तर
1 1 1 भएकोलाई त एक ठाउँमा राखिदिए भइहाल्यो। त्यही भएर यसमा त हाइड्रोजनलाई एक ठाउँमै राखे तापनि यो के भयो, करेक्सन भयो, हाइड्रोजनको पोजिसन फिक्स भयो। क्लोरिनलाई पनि एक ठाउँमा मात्रै राखिदिएपछि क्लोरिनको अवस्था पनि भयो, क्लोरिनको आइसोटोप्सलाई छुट्टा छुट्टै दिन परेन हैन। त्यस भएर के भनियो त भन्दाखेरि यसमा आइसोटोप्सको लागि छुट्टै पोजिसन छुट्याउन परेन अथवा छुट्टै ठाउँ दिन परेन आइसोटोप्सको लागि है। दोस्रो फाइदा यो भयो। पहिलो फाइदा चाहिँ त यसले हाइड्रोजनको पोजिसन, हाइड्रोजनको अवस्था, हाइड्रोजनको ठाउँ यसले फिक्स गर्यो हैन, निर्धारित गरिदियो हाइड्रोजनको ठाउँलाई। अनि दोस्रो यसले के गरिदियो त भन्दाखेरि आइसोटोप्सको लागि के गरिदिएन, आइसोटोप्सको लागि के चाहिएन त भन्दाखेरि ठाउँ चाहिएन। आइसोटोप्सको लागि कुनै पनि ठाउँ चाहिँ यसले दिनु परेन है। आइसोटोप्सको लागि ठाउँ नै दिनु परेन। किन दिनु परेन त भन्दाखेरि पारमाणविक सङ्ख्या अनुसार के अरे तत्त्वहरूलाई मिलाएर राखेको हुनाले आइसोटोप्सको लागि ठाउँ नै दिनु परेन यसले है। त्यस्तै गरेर अर्को के छ त भन्दाखेरि ल्यान्थेनाइट र एक्टिनाइट्स, ल्यान्थेनाइट र एक्टिनाइट्सहरूलाई उसले छुट्टा छुट्टै ठाउँमा राखिदिएको छ, जसले गर्दाखेरि तिनीहरूको अध्ययन गर्न सजिलो बनाइदिएको छ। किन ल्यान्थेनाइट र एक्टिनाइट्सहरू तिनीहरूको गुणहरू के छ त भन्दाखेरि ल्यान्थेनियमसँग र एक्टिनाइट्सका गुणहरू एक्टिनियमसँग, ल्यान्थेनाइट्सका गुणहरू ल्यान्थेनियम र एक्टिनाइट्सका गुणहरू केसँग भन्दाखेरि एक्टिनियमसँग मिल्ने भएको हुनाले है ल्यान्थेनाइट र एक्टिनाइट्सले के गरिदियो त भन्दाखेरि छुट्टा छुट्टै ठाउँमा चाहिँ राखिदियो हैन। यसरी राख्दाखेरि ल्यान्थेनाइट र एक्टिनाइट्सहरू अध्ययन गर्न सजिलो भयो। त्यस्तै गरेर मेटल्स, धातुहरू, अति सक्रिय धातु अनि कम सक्रिय धातु, अति सक्रिय अधातु हैन, अर्धधातुहरू, त्यस्तै गरेर सङ्क्रमण धातुहरू हैन, अनि त्यस्तै गरेर अब एक्टिनाइट्स र ऊ भइहाल्यो। अनि निष्क्रिय ग्यासहरू, यो चिजहरूलाई उसले के गर्यो त भन्दाखेरि छुट्टा छुट्टै ग्रुपमा राखिदियो, जसले गर्दा तत्त्वहरूको अध्ययन गर्न सजिलो बनाइदिएको छ है। अति सक्रिय धातु, कम सक्रिय धातु, त्यस्तै गरेर के अरे सङ्क्रमण धातुहरू, अधातु, अर्धधातु, अनि त्यस्तै गरेर अर्को चाहिँ के भयो त भन्दाखेरि निष्क्रिय ग्यासहरू है। यो चिजहरूलाई यसले के गरिदियो त भन्दाखेरि यो पिरियोडिक टेबलमा छुट्टा छुट्टै समूहमा राखिदिएको छ, छुट्टा छुट्टै ग्रुपमा राखिदिएको छ। यसले गर्दा के भयो, तत्त्वहरूको अध्ययन गर्न सजिलो भयो। यस, भेरी एक्टिभ मेटल्स, लेस एक्टिभ मेटल्स, ट्रान्जिसन इलिमेन्ट्स अर ट्रान्जिसन मेटल्स, देन आफ्टर मेटालोइड्स, after that inert gases, non-metals, very active non-metals. These elements are arranged in different groups, due to which it makes very easy to study about the elements. Yes, because of this reason it is very important, very beneficial. Yes, it does have the lot of advantages. Yes, than the Mendeleev periodic table. Because of this reason, this is very important periodic table for us. Okay, र लेखिहाल्नुस् त नम्बर फर्स्टमा it gives the fixed position for hydrogen. It gives fixed position for hydrogen हैन। यसले हाइड्रोजनको निश्चित ठाउँ दिएको छ, यसले हाइड्रोजनको निश्चित ठाउँ दिएको छ। अब सेकेन्ड नम्बरमा के छ त भन्दाखेरि मैले आइसोटोप्सको कुरा गरेको थिएँ है। आइसोटोप्सलाई ठाउँ दिनु परेन है। किन परेन भन्दाखेरि पारमाणविक भार अनुसार तालिकाहरूलाई, पारमाणविक भार अनुसार यो तालिका बनेको हुनाले अथवा पारमाणविक भार अनुसार तत्त्वहरूलाई मिलाएर राखेको हुनाले हैन आइसोटोप्सलाई कुनै ठाउँ दिन जरुरी भएन। यस, in this table लेख्नुस् त, in this table elements are
elements are arranged under the basis of increasing order of atomic numbers. Yes, increasing order of atomic number of elements. Yes, atomic numbers of atomic numbers. So, there is so there is no need. So there is no need to give the positions for isotopes. Yes, there is no need to give the position of isotopes. हैन यो टेबलमा के भयो त भन्दाखेरि सबै इलिमेन्ट्सहरुलाई सबै तत्त्वहरुलाई है पारमाणविक संख्याको बढ्दो क्रम अनुसार मिलाएर राखेको हुनाले हैन आइसोटोप्सलाई कुनै स्थान दिनु परेन। ल देख्नुस् त यस टेबलमा यस तालिकामा तत्त्वहरुलाई तिनीहरूको पारमाणविक संख्याको बढ्दो क्रम अनुसार मिलाएर तिनीहरूको पारमाणविक संख्याको बढ्दो क्रम अनुसार मिलाएर राखिएको हुनाले तिनीहरूको आइसोटोप्सलाई कुनै स्थान दिन जरुरी भएन। हुनाले तिनीहरूको आइसोटोप्सलाई कुनै स्थान दिन जरुरी भएन। भनेपछि आइसोटोप्सको टन्टै हरायो है। आइसोटोप्सलाई स्थान खोइ भनेर कसैले क्वेशन राख्ने ठाउँै भएन, किनभने आइसोटोप्समा त पारमाणविक भार मात्रै फरक हुने हो, तर पारमाणविक संख्या के हुन्छ, सेम हुन्छ है। पारमाणविक संख्या सेम भएपछि अथवा एउटै पारमाणविक संख्या भएपछि के भयो भन्दा त्यसलाई एउटै स्थान दिएपछि पुग्यो र त्यसमा भएको पारमाणविक भारको आधारमा हामीले यसमा वर्गीकरण गरेको छैन है। यो फाइदा भयो हैन। अब तेस्रो नम्बरको फाइदा मैले अहिले तपाईलाई के भनेको थिएँ त भन्दाखेरि थर्ड टाइप अफ एडभान्टेज ल्यान्थानाइट र एक्टिनाइट्स है। ल्यान्थानाइट र एक्टिनाइट्सलाई के गरिएको छ, छुट्टै तालिकाको सिधै तल हैन, मेन तालिका मुख्य तालिकाको तल राखिएको छ र ल्यान्थानाइट र एक्टिनाइट्सलाई के गर्न सकियो त भन्दाखेरि याफ ब्लक इलिमेन्ट याफ तिनीहरूको अन्तिम कुन चाहिँ त भन्दाखेरि अन्तिम इलेक्ट्रोनहरु है, तिनीहरुमा भएको तिनीहरूको एटममा भएको एटम भनेको परमाणुमा भएको अन्तिम इलिमेन्ट अन्तिम इलेक्ट्रोन याफ ब्लकमा पर्ने भएको हुनाले एक्टिनाइट्स र ल्यान्थानाइट्सको है पर्ने भएको हुनाले के गरिएको छ, मुख्य तालिकाबाट छुट्याएर राखिएको छ, जसले गर्दा यिनीहरुको अध्ययन गर्न सजिलो होस् भनेर यिनीहरुलाई यसरी छुट्याएर राखिएको। ल लेख्नुस् त lanthanide and actinides are kept
lanthanides and actinides. Lanthanides and actinides are kept just below the main periodic table whose characters are similar to whose characters are similar to lanthanium, whose characters are similar to lanthanium and actinium. So it makes but their last electron falls in F block, sorry, F subcell. It makes easy to study about it. It makes easy to study about them है. ल्यान्थेनाइड्स र एक्टिनाइड्सलाई मुख्य तालिकाको तल राखिएको छ हैन, जसका विशेषताहरू ल्यान्थेनियम र एक्टिनियमसँग मिल्छन् र तर तिनीहरूको अन्तिम इलेक्ट्रोन केमा गएर बसेको हुन्छ त भन्दाखेरि याफ भन्ने सबसेलमा गएर बसेको हुन्छ हैन, जसले गर्दा यिनीहरूको अध्ययन गर्न सजिलो हुन्छ. ल लेख्नुस् त, ल्यान्थेनाइड र लान्थानाइड र एक्टिनाइड्स है. lanthanides र actinides लाई मुख्य तालिकाको तल राखिएको छ, जसका गुणहरू ल्यान्थेनियम र एक्टिनियम सँग मिल्छन्, तर यिनीहरूका अन्तिम इलेक्ट्रोन याफ सबसेलमा पर्छन्. त्यसैले यिनीहरूको अध्ययन गर्न
सजिलो होस् भनेर एफ ब्लकमा राखिएको छ। यसरी यिनीहरूलाई एफ ब्लकमा राखिन्छ किनभने यिनीहरूको अध्ययन गर्न सजिलो होस् भन्ने हेतुले यिनीहरूलाई एफ ब्लकमा राखिएको छ ल्यान्थेनाइट र अक्टिनाइट्सहरूलाई हैन। ल्यान्थेनाइट र अक्टिनाइट्सहरूलाई यिनीहरूको अध्ययन गर्नको लागि सजिलो होस् भनेर एफ ब्लकमा राखिएको छ है। त्यस्तै गरेर अब सरी मेटल्स नन मेटल्स भेरी एक्टिभ मेटल्स यसलाई हेर्नुहोस् त अर्को नम्बरमा नम्बर 4 मा के आउँछ भन्दाखेरि भेरी एक्टिभ मेटल्स है लेस एक्टिभ मेटल्स active metals very active non metals this is transition elements and inert gases. Inert gases are kept in different groups. It makes very easy to study. It makes very easy to study. About them. Right? Very active metals, less active metals, very active non-metals, transition elements, inert gases. These types of elements are kept in the different group in this table. It makes very easy to study about them. Just for example, IA group elements like अब IA group में modern periodic अथवा आधुनिक पेरियोडिक तालिकामा IA ग्रुपको इलिमेन्ट्सलाई अल्काली मेटल भनिन्छ र त्यो अल्काली मेटलले के गर्छ त भन्दाखेरि अल्काली मेटल भन्ने बित्तिकै हामीले IA ग्रुपका इलिमेन्ट्सहरू भनेर बुझिहालियो हैन। र त्यो अल्काली मेटलले के गर्छ त भन्दाखेरि पानीसँग रासायनिक प्रतिक्रिया गरेर एकदम कडा अल्काली बनाउँछ भनेपछि तिनीहरू अल्काली किनभने एकदमै बढी रिएक्टिभ हुन्छन् तिनीहरू। तपाईले सोडियम मेटल लिनुस् र त्यसलाई पानीमा केही गर्नु पर्दैन सिधै पानीमा हाल्दिनुस् बम पड्के चाहिँ पड्किन्छ त्यो पानीसँग त्यसले रासायनिक प्रतिक्रिया गर्छ हैन। भनेपछि त्यो बम पड्किएपछि त्यसले के निकाल्छ त भन्दाखेरि हाइड्रोजन ग्यास र कडा अल्काली निकाल्छ। यस सो दैट these elements these metals are very reactive metals है। ड्यू टु दिस फ्याक्ट एन्ड these metals can be studied very easily okay because they are grouped in the same group। तिनीहरूलाई एउटै ग्रुपमा राखिएको छ एउटै समूहमा राखिएको छ त्यसले गर्दा यिनीहरूको बारेमा अध्ययन गर्न सजिलो हुन्छ है। अब जस्तै ग्रुप आईआईए ग्रुप VIIA को इलिमेन्ट्सहरूलाई हामीले के भनिन्छ त भन्दाखेरि हेलोजिन भनिन्छ। तिनीहरू के हुन् अधातुहरू हुन् र यी अधातुहरू एकदम सक्रिय अधातुहरू हुन्छन्। यिनीहरूले के गर्छन् सक्रिय धातुहरूसँग मिलेर के अरे धातु र अधातु यो सक्रिय धातुसँग मिलेर के बनाउँछन् त भन्दाखेरि यिनीहरूले जस्तै सोडियमसँग क्लोरिन मिलेर सोडियम क्लोराइड नुन बनाउँछ है। क्लोरिन भनेको एकदम सक्रिय अधातु सोडियम भनेको एकदम सक्रिय धातु यो दुईटा धातु र अधातुको बीचमा के रासायनिक प्रतिक्रिया भएर के बनाउँछ यिनीहरूले नुन बनाउँछ। यस्तो तरिकाले के गर्छ त भन्दाखेरि यो सक्रिय अधातुको बारेमा पनि अध्ययन गर। अनि त्यस्तै गरेर जस्तै ग्रुप 18 VIIIA पनि भनिन्छ ग्रुप 18 पनि भनिन्छ ग्रुप 0 पनि भनिन्छ र योबाट यसमा भएका जति पनि इलिमेन्टहरू जति पनि तत्त्वहरू छन् तिनीहरूलाई अध्ययन गर्दाखेरि के देखियो भने यिनीहरूले अरु कुनै पनि तत्त्वसँग रासायनिक प्रतिक्रिया गर्दैनन्। रासायनिक प्रतिक्रिया नगरिकन यिनीहरू तटस्थ रहन्छन्। यिनीहरू न्यूट्रल हुन् है। यिनीहरू तटस्थ रहन्छन् र जसले गर्दाखेरि के हुन्छ कुनै पनि नयाँ खालको यौगिक बन्दैन कुनै पनि नयाँ खालको यौगिक यहाँबाट बनाउन सकिदैन भनेपछि तिनीहरूको बारेमा अध्ययन गर्न पनि सजिलो भयो। अनि संक्रमण धातुहरू जसको गुणहरू अधातु र धातुको बीचका गुणहरू छन् संक्रमण धातुहरूको बारेमा पनि अध्ययन गर्न सजिलो किनभने सबै संक्रमण धातुलाई डी ब्लकमा यिनीहरूले राखिदिएको छ है। डी ब्लकमा पनि जति पनि
त्यो भित्र पर्ने जति पनि समूह छन् त्यहाँ त्यो समूहमा त्यो ग्रुपमा पर्ने डी ब्लकको जति पनि ग्रुपमा पर्ने के अरे इलिमेन्टहरू छन् तत्त्वहरू छन् ती सबै सङ्क्रमण धातुहरू हुन् हैन। यसरी यसले के गरिदिएको छ भेरी इजी, इट मेक्स भेरी इजी टु स्टडी अबाउट द इलेमेन्ट्स। ल लेख्नुहोस् त नेपालीमा पनि। अति सक्रिय धातु, कम सक्रिय धातु लेख्नु होला है। अति सक्रिय धातुहरू, कम सक्रिय धातुहरू, कम सक्रिय धातुहरू, अति सक्रिय अधातुहरू, अति सक्रिय अधातुहरू, संक्रमण धातुहरू, अर्धधातुहरू, निष्क्रिय ग्यासहरू, आदिलाई छुट्टा छुट्टै ग्रुप अथवा समूह ग्रुपमा राखेको हुनाले यिनीहरूको अध्ययन गर्न सजिलो भएको छ। यिनीहरूको अध्ययन गर्न सजिलो भएको छ। यिनीहरूको अध्ययन गर्नेले के बनाएको छ? धेरै सजिलो बनाएको छ। यी धातु यी चिजहरूलाई छुट्टा छुट्टै राखेको हुनाले है यिनीहरूको अध्ययन गर्न धेरै सजिलो बनाएको छ। अब यो चारवटा के भयो भन्दा तपाईको आधुनिक पेरियोडिक तालिकाको फाइदाहरू भयो है। अब आधुनिक पेरियोडिक तालिकामा तत्त्वहरूलाई कसरी वर्गीकरण गरिएको छ हैन। आधुनिक पेरियोड मैले अघि नै भनिसकेँ, आइए ग्रुपमा पर्नेलाई के भनिन्छ? अल्काली मेटल भनिन्छ। आइआइए पढ्नेलाई के भनिन्छ? अल्कलाइन अर्थ मेटल भनिन्छ। त्यस्तै गरेर भिआइआइएमा पर्नेलाई के भनिन्छ? ट्रान्जिसन इलिमेन्ट्स हेलोजिन भनिन्छ। अनि आइआइआई भिआइआइआई अथवा 18 अथवा 0 मा पर्नेलाई के भनिन्छ? तिनीहरूलाई के भनियो त भन्दाखेरि इनर्ट ग्यास अथवा निष्क्रिय धातुहरू, निष्क्रिय तत्त्वहरू भनियो, निष्क्रिय ग्यासहरू भनियो हैन। त्यस्तै गरेर याफ ब्लकमा पर्नेलाई ल्यान्थेनाइट र एक्टिनाइट्स भनियो है। अनि त्यस्तै गरेर डी ब्लकमा पर्नेलाई ट्रान्जिसन इलिमेन्ट्स इट मिन्स सङ्क्रमण धातुहरू भनेर भनियो। यस्तै तरिकाले यसले ग्रुप गरेको छ, कसरी वर्गीकरण गरेको छ त्यसको बारेमा पनि हामीले डिस्कस गर्नुपर्ने हुन्छ। ल लेख्नुहोस् त। Describe the position of elements. Question ma describe the positions of elements in modern periodic table. In modern periodic table है। आधुनिक पेरियोडिक टेबलमा गरिएको तत्त्वहरूको वर्गीकरणको व्याख्या गर्नुहोस्। लेख्नुहोस् त। आधुनिक
पेरियोडिक तालिकामा गरिएको तत्त्वहरूको वर्गीकरणको व्याख्या गर्नुहोस्। तत्त्वहरूको वर्गीकरण कसरी गरिएको छ यसमा? आधुनिक पेरियोडिक तालिकामा तत्त्वहरूलाई कस्तो तरिकाले वर्गीकरण गरिएको छ र कुन तत्त्वलाई कहाँ राखिएको छ त्यसको बारेमा हामीले व्याख्या गर्नुपर्ने हुन्छ है। डिस्क्राइब अबाउट द पोजिसन अफ डिफरेन्ट एलिमेन्ट्स इन मोडर्न पेरियोडिक टेबल। मोडर्न पेरियोडिक टेबलमा यिनीहरूलाई कसरी राखिएको छ त, यो कुराहरूको बारेमा हामीले वी हैव टु डिस्कस अबाउट देम। यस, ल लेख्नुस् त। एक नम्बरमा एक्टिभ मेटल्स दे आर नोन एज के अल्काली मेटल्स है। अल्काली मेटल्स आर kept in IA group। के रहेछ? एक्टिभ मेटल्सहरूलाई आइए ग्रुपमा राखिएको छ हैन। सक्रिय धातुहरूलाई के भनिन्छ? अल्काली धातुहरू है। यसलाई के भनिन्छ? अल्काली धातुहरू है। अल्काली धातुहरूलाई कहाँ राखिएको छ? आइए ग्रुपमा राखिएको छ अल्काली धातुहरूलाई है। अल्काली धातुहरूलाई कुन ग्रुपमा राखिएको रहेछ? आइए भन्ने ग्रुपमा राखिएको रहेछ। त्यस्तै गरेर दोस्रो नम्बरमा अल्कालाइन अर्थ मेटल है, लेस एक्टिभ मेटल्स हैन। यसलाई के भनिन्छ? अल्कालाइन अर्थ मेटल्स आर kept in IIA ग्रुप है। अल्कालाइन अर्थ मेटललाई कहाँ राखिएको रहेछ? IIA ग्रुपमा राखिएको रहेछ हैन। कम सक्रिय धातुहरू, यसलाई के भनियो? अल्कालाइन अर्थ मेटललाई भनियो। धातुहरूलाई कहाँ राखिएको छ? ग्रुप IIA ग्रुपमा राखिएको छ। है कम सक्रिय धातुहरूलाई। त्यस्तै गरेर अति सक्रिय अधातुहरूलाई एक्टिभ नन मेटल्स है। एक्टिभ नन मेटल्स भनेको यसलाई हामीले के भनिन्छ? हेलोजिन्स भनिन्छ है। हेलोजिन्स एक्टिभ नन मेटल्स आर kept in कुनमा? BIIA ग्रुप है। कुन ग्रुपमा राखेको छ? BIIA ग्रुपमा राखेको छ हैन। सक्रिय अधातुहरूलाई कहाँ राखेको रहेछ? जसलाई हामीले हेलोजिन भनिन्छ। हेलोजिन्स है। लाई कुन ग्रुपमा राखियो? BIIA ग्रुपमा राखिएको छ। यो ग्रुपमा राखिएको
छ हैन। त्यस्तै गरेर 4 नम्बरमा inert gases are kept. Inert gases, यसलाई इनएक्टिभ ग्यास पनि भनिन्छ, त्यो पर्दैन। Inert gases are kept in group 18 or VIIIA or 0, यो ग्रुपमा राखिएको छ हैन। निष्क्रिय ग्यासहरूलाई 18 वा VIIIA वा 0 ग्रुपमा राखिएको छ, निष्क्रिय ग्यासहरूलाई हैन। अब त्यस्तै गरेर संक्रमण धातुहरूलाई डी ब्लकमा राखिएको छ यसमा है। नम्बर 5 मा ट्रान्जिसन एलिमेन्ट्स are kept in D block. संक्रमण धातुहरूलाई डी ब्लकमा राखिएको छ, SPDF राखिएको छ, डी ब्लकमा राखिएको छ। संक्रमण धातुहरूलाई कहाँ राखियो? डी ब्लकमा राखियो। त्यस्तै गरेर 6औं नम्बरमा inner transition elements are kept in F block. Inner transition elements are kept in F block है। ओके, लेख्नुस् त। Inner transition elements are kept in F block. भित्री संक्रमण धातुहरूलाई कहाँ राखिएको छ त भन्दाखेरि भित्री संक्रमण धातुहरूलाई F ब्लकमा राखिएको छ, ल यो चाहिँ के भयो त भन्दाखेरि आधुनिक पेरियोडिक तालिकामा विभिन्न खालका तत्त्वहरूलाई विभिन्न ठाउँमा राखिएको छ र यो 6 वटा कुराहरू तपाईहरुले जानिराख्नु होला है। आधुनिक पेरियोडिक तालिकामा 4 वटा ब्लक हुन्छन्, मैले भनिसकेको छु, S P D र F गरेर 4 वटा ब्लक हुन्छन् भनिसकेको छु र यसमा विभिन्न ठाउँमा विभिन्न खालका तत्त्वहरूलाई विभिन्न क्यारेक्टर्सहरू लिएका तत्त्वहरूलाई विभिन्न ठाउँमा राखिएको छ है। र त्यो कहाँ राखिएको छ भन्ने कुरो यहाँ मैले जस्ट अहिले भर्खरै मैले उल्लेख गरेको छु। यस, एक्चुअली एक्टिभ मेटल्स, अल्काली मेटल्स आर केप्ट इन केमा राखिएको छ? अल्काली मेटल्स आर यस IA ग्रुप। अल्कालाइन अर्थ मेटल्स आर केप्ट इन IIA ग्रुप। यस, सिमिलरली अर्को के छ त भन्दाखेरि हेलोजेन्स अथवा एक्टिभ नन मेटल्स आर केप्ट इन केमा? VIIA ग्रुप। यस, सिमिलरली elements, what type of element? Yes, inert gases are kept in
zero group. Yes, in D block, transition elements are kept. Yes, in F block, inner transition elements are kept. Yes, these are the different position for different elements. Yes, they do have the different properties. Yes, the group of different properties containing elements are kept, or the number of different properties containing elements, or actually the number of same properties containing elements are kept in the same group, and different properties containing elements are kept in different groups. Okay, यो भयो आधुनिक पेरियोडिक तालिकामा विभिन्न तत्त्वहरूको कसरी वर्गीकरण गरिएको छ, तत्त्वहरूलाई कुन ठाउँमा कसरी राखिएको छ, त्यो कुराको बारेमा हामीले यहाँनिर डिस्कस गर्यौँ हैन। अब केही गिभ रिजन्सहरू छन् है, अब सोधिन सक्ने केही प्रोबेबली क्वेसनहरू छ, प्रोबेबिलिटी बोकेका क्वेसनहरू छन् र त्यो क्वेसनहरूको बारेमा पनि हामीले अलिअलि डिस्कस गरौँ है त। र अब मैले कहाँ गएँ त भन्दाखेरि अब हाइड्रोजन है, अल्दो अब यहाँ सुन्नुहोस् है, मोडर्न पेरियोडिक टेबल अथवा चाहिँ यो आधुनिक पेरियोडिक तालिकामा के भन्छ, हाइड्रोजनको पोजिसन फिक्स गरिएको छ हैन, अब निश्चित पोजिसन दिएको, निश्चित स्थान दिएको छ भनेर भनिएको छ, तर पनि तिनीहरूसँग त त्यसको प्रपर्टी त मिल्दैन नि त। के मिल्दैन त भन्दाखेरि इलेक्ट्रिसिटी अथवा विद्युत प्रवाह गर्ने, जस्तै मानौ मेटल भनेको धातु, धातुबाट त विद्युत प्रवाह हुन्छ, हाइड्रोजनबाट विद्युत प्रवाह हुन सक्दैन हैन। तर त्यो नन मेटल हो, त्यो मेटल हो। हाइड्रोजन भनेको के त अधातु हो हैन। अनि यता आइए ग्रुपमा पर्ने इलिमेन्ट्सहरू त धातुहरू भयो, तिनीहरू धातु र अधातुले एउटै ग्रुपमा राखिएको छ यहाँनिर। आधुनिक पेरियोडिक तालिकामा पनि अधातु हाइड्रोजन अधातु भयो है। अब आइए ग्रुपमा कसरी राखेको छ, यसरी राखेको छ, हेर्नुहोस् त। आइए ग्रुप भनेको यो आइए ग्रुप हो, आइए ग्रुप भयो, यहाँ माथि हाइड्रोजन छ, अनि यहाँ लिथियम छ, त्यसपछि आएर हाइड्रोजन लिथियम, अनि यहाँनिर सोडियम छ, यहाँनिर पोटासियम छ, यसरी राखिएको छ। अब यिनीहरू के भयो त भन्दाखेरि यो तीनटा चिज चाहिँ मेटल्स भए है, अनि यो चाहिँ के हो त भन्दाखेरि नन मेटल भयो। भए तापनि यसलाई किन यहाँ राखियो त, अल्दो हाइड्रोजन इज नन मेटल बट इट इज केप्ट एट द टप अफ द केमा आइए ग्रुप है। अब अल्काली मेटलको टपमा राखिएको छ। यिनीहरू त मेटल्स भयो, यिनीहरू धातुहरू भयो, यिनीहरू यो चाहिँ त अधातु भयो। अधातु हुँदा हुँदै पनि यसलाई एउटै ग्रुपमा किन राखियो त, अल्दो हाइड्रोजन इज नन मेटल बट इट इज केप्ट एट द टप अफ द अल्काली मेटल्स। अल्काली मेटल्सको टपमा राखिएको छ यसलाई, किन भन्दाखेरि बिकज अफ द लिस्ट एटमिक नम्बर। यो केले गरेको हो त भन्दाखेरि नम्बर अफ के अरे एटमिक नम्बर कति छ, अन्डर द बेसिस अफ एटमिक नम्बर, एटमिक नम्बरलाई आधार मानेर, पारमाणविक सङ्ख्यालाई आधार मानेर वर्गीकरण गरेको हुनाले हैन। र यसको सबैभन्दा कम पारमाणविक सङ्ख्या हुन्छ 1 हो, यसको पारमाणविक सङ्ख्या 1 हो, र यसमा भएका अधातु, धातु र अधातु जुन यो गुण छ, यो बाहेक अरू सबै गुणहरू अल्काली धातुसँग मिल्न जान्छन् हैन। त्यसकारणले गर्दाखेरि यसलाई कहाँ राखियो त भन्दाखेरि आइए ग्रुपमा राखियो। र लेख्नुहोस् त अल्दो। ओके, ल लेख्नुहोस् है। क्वेसन के भन्न सक्छ भन्दाखेरि अल्दो हाइड्रोजन इज नॉन मेटल but it is kept at the top of group IA. Why? है के रहेछ, यद्यपि हाइड्रोजन अधातु हो, तर आधुनिक पेरियोडिक तालिकामा यसलाई आइए ग्रुपको माथि राखिएको छ,
माथि राखिएको छ राखिएको छ किन वाइ व्हाट इज द रिजन बिहाइन्ड इट है हामीलाई के थाहा छ आधुनिक पेरियोडिक तालिकामा के गरेको हुन्छ तत्त्वहरूको पारमाणविक सङ्ख्याको आधारमा वर्गीकरण गरिएको छ र यसको सबैभन्दा कम पारमाणविक सङ्ख्या भएको हुनाले र बाँकी केही यसका चरित्रहरू क्यारेक्टर्सहरू जस्तै इलेक्ट्रोनहरू लुज गर्ने बाहिरको अर्बिटमा कतिवटा हुन्छ यसको एउटा मात्रै इलेक्ट्रोन हुन्छ बाहिरको सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ यसको एउटा मात्रै हुन्छ र बाँकी रहेको सबैको पनि बाहिरको सेलमा एउटा मात्रै इलेक्ट्रोन हुन्छ हैन र त्यो क्यारेक्टरले गर्दाखेरि यसले इलेक्ट्रोन डोनर हो यो इलेक्ट्रोन दिन्छ यसले अर्कालाई है बाहिरको सेलमा एउटा मात्रै इलेक्ट्रोन भएको हुनाले है र धातु र अधातु बाहेक अरू धेरै क्यारेक्टर्सहरू केसँग मिल्छ अल्काली मेटलसँग यसको क्यारेक्टर मिल्छ हैन त्यसकारणले गर्दाखेरि पनि यसलाई के भएको हो आइए ग्रुपमा राखिएको हो यस it is because यसरी लेखौं although hydrogen is non-metal but it is kept at the top of group IA because of its least atomic number and it is one electron donor it is one electron donor like as other elements of IA group है यसको सबैभन्दा कम एटमिक नम्बर 1 हुन्छ लिस्ट एटमिक नम्बर भनेको 8 हो र यो एउटा इलेक्ट्रोन डोनर गर्छ एउटा इलेक्ट्रोन दिन्छ यसमा यो ग्रुपमा पर्ने अरु तत्त्वहरूले पनि एउटा इलेक्ट्रोन दिन्छन् र यसले पनि एउटा इलेक्ट्रोन नै दिने भयो हैन त्यसकारणले गर्दाखेरि पनि यसलाई चाहिँ यो ग्रुपमा राखिएको यद्यपि लेख्नुस् त यद्यपि हाइड्रोजन अधातु हो तर आधुनिक पेरियोडिक तालिकामा यसलाई IA ग्रुपको माथि राखिएको छ किनभने यसको पारमाणविक संख्या सबैभन्दा कम हुन्छ र यस ग्रुपमा पर्ने र IA ग्रुपमा पर्ने अरु तत्त्वले जस्तै यसले पनि रासायनिक प्रतिक्रियाको बेला एउटा इलेक्ट्रोन दिन्छ
है। अरूले पनि एउटा इलेक्ट्रोन दिने हुन् र यसले पनि एउटा इलेक्ट्रोन दिन्छ। रासायनिक प्रतिक्रिया हुँदाखेरि एउटा इलेक्ट्रोन दिने गर्छ। त्यसकारण यसलाई के भनियो त भन्दाखेरि यो त्यसमा राखियो है। र यस्तै गरेर अरू क्वेसनहरू पनि आउन सक्लान् यसबाट। अरू क्वेसनहरूको बारेमा तपाईँहरूले सर्च गर्नुहोस्। हामीले यो च्याप्टरबाट पढ्नुपर्ने यति नै हुन् र यसमा यो जुन पिरियडको बारेमा र यो चाहिँ उसको बारेमा पेरियोडिक टेबलको बारेमा यिनको कहाँ पोजिसनहरू छ यिनीहरूको बारेमा अध्ययन हामीले यो च्याप्टरमा यति दुईवटा मात्रै आधुनिक र मेन्डेलिफ पेरियोडिक तालिकाको बारेमा मात्रै अध्ययन पर्ने भएको हुनाले अब बाँकी रहेको अब अरू क्वेसनहरू पनि छन् भने तपाईँले क्वेसनहरू रेज गर्नुहोस्, कलेक्सन गर्नुहोस् र नजानेका क्वेसनहरू को बारेमा पेरियोडिक तालिकाको बारेमा मात्रै है। उतापट्टि इलेक्ट्रोन विन्यासको बारेमा हामीले पढ्नु पर्दैन यसपालि र त्यहाँ केही क्वेसनहरू आउन सक्लान्, त्यो कलेक्सन गर्नुहोस्। यो तपाईँहरूकै जिम्मा भयो र त्यो क्वेसनहरू कलेक्सन गरेर मसँग सेयर गर्नु होला। म पक्कै पनि तपाईँहरूको सेयर रेज गरेका तपाईँले निकालेका क्वेसनहरूको मैले उत्तर दिनेछु। र अब आउने अर्को क्लासमा हामीले रासायनिक प्रतिक्रियाको बारेमा पढ्नेछौँ र यो क्लासमा अब आजबाट यो तत्त्वहरूको वर्गीकरण भन्ने च्याप्टर यही सकिएको म घोषणा गर्न चाहन्छु। थ्याङ्क यू सो मच। दिस मच फर टुडे एन्ड दिस मच फर दिस च्याप्टर एन्ड if you do have any questions regarding modern periodic table and Mendeleev periodic table, please raise the question for me and I will reply the answer of that question, and you can yourself try to solve your questions, okay? And next day or for next class I will come with chemical reaction, that is the second chapter of chemistry. And thank you so much for today. Have a good day. Bye bye. See you tomorrow. Thank you.